नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। एमाले अध्यक्ष ओली सत्ता गठबन्धनका दलहरूप्रति आक्रामक, आपराधिक कार्यका लागि गठबन्धन बनेको गम्भीर आरोप। संविधान विरोधीलाई हाबी हुन नदिने माओवादी नेता गुरुङको दृढता। देशको आर्थिक अवस्था कमजोर हुनुमा एमाले अध्यक्ष ओली दोषी रहेको आरोप। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेदवार विरुद्ध आज उजुरी दिन पाइने, उजुरी उपर भोलि र पर्सि जाँचबुझ गरिने। बैसठी दिनदेखि रुस र युक्रेन बीचको युद्ध जारी। पश्चिमा राष्ट्रले युक्रेनमा सहयोग जारी राखे। तेस्रो विश्वयुद्ध हुन सक्ने रुसको चेतावनी। र राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग। 6 जना खेलाडीहरूले सहयोग पाए। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन र त्यसमा आबद्ध दलहरू विरुद्ध आरोपको झटारो हानेका छन्। वर्तमान सत्ता गठबन्धन अपराधीहरूको गठबन्धन भएको गम्भीर आरोप लगाएका छन्। गठबन्धनलाई कुहिएको लौरोको संज्ञा दिएका छन्। नेपाली कांग्रेसको चुनावी घोषणा पत्रलाई गाली गलौजको पुलिन्दा मात्रै भएको बताएका छन्। ओलीले अझै थुप्रै आरोपहरू लगाएका छन्। एक रिपोर्ट। मंगलबार सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा अध्यक्ष ओलीले नेपाली कांग्रेसको चुनावी घोषणा पत्र गाली गलोजको पुलिन्दा मात्रै भएको दावी गरेका हुन्। उनले नेपाली कांग्रेसको चुनावी घोषणा पत्रमा नेकपा एमालेलाई गाली गलोज गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनैतिक दस्तावेज चोरेको आरोप समेत लगाए। अध्यक्ष ओलीले 2062-63 मा सँगै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसलाई सन्चो नहुनुको कारण सोध्नुपर्ने बेला भएको बताए। पार्टीको घोषणापत्रमा सभ्यता, शिष्टता, मर्यादाको कुरा नभएको र नेकपा एमालेको घोषणापत्र सारेको आरोप लगाएका छन्। उनले नेपाली कांग्रेससँग अहिले कुनै राजनीतिक एजेन्डा र देश विकासको योजना नभएको र कांग्रेसमा देश विकास नीति नियम गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको देहान्तसँगै सकिएको भान हुन थालेको बताए। चुनावमा केन्द्रित हुनु जरुरी छ। यथार्थमा भन्ने हो भने आजको मेरो भाषण पनि अलिक लामो हो। चुनावका बेला यति लामो भाषण होइन। अब छोटा छोटा भाषण र गतिशील यात्रा। एउटा भाषण गरिन्जेलमा ठ्याक्क बुँदामा भाषण गर्ने, त्यसपछि आफ्ना काममा जाने र टोलमा जाने, घरमा जाने र मान्छेहरूलाई मोटिभेट गर्ने, ती कामहरू गर्ने। म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन भनेको अपराधको श्रृङ्खलाबाट सिर्जना भएको, अपराधी कुनाबाट अपराधिक तरिकाले सिर्जना भएको, अपराधका लागि जन्मिएको यो गठबन्धन प्रतिगामी गठबन्धन भएको हुनाले यसले चुनाव सार्ने भरपुर कोसिस गरौँ। अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर परामर्श भइराखेको छ वकिलहरूसँग। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप लगाए। उनले सुशासन वा शासन कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै योजना नभएको बताए। अध्यक्ष ओलीले नेपाली कांग्रेस अहिले गठबन्धन नामको कुहिएको लौरोको भरमा रहेको बताए। उनले गठबन्धन नामको कुहिएको लौरो आसन्न स्थानीय निर्वाचनबाट सकिने दावी समेत गरे। सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईको एजेन्डा के छ सोध्नु भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ। नेपाली कांग्रेससँग छैन भन्दा भनेर जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ। जानी नेपाली कांग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नबताए सोध्नुहोस्
नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पार्टी नभई केन्द्र भएको दावी गरे। चुनावी घोषणापत्र निकाल्न नसक्ने पार्टी नहुने उनको तर्क थियो। अध्यक्ष ओलीले चुनावी घोषणापत्र किन ननिकालेको भन्ने प्रश्न सोध्न पनि आग्रह गरे। उनले माओवादीले के गर्छ, के गर्न खोज्दैछ भन्ने कुराहरू भन्न नमिल्ने र झुट बोल्ने बाँकी कुरा नभएकाले ननिकालिएको आरोप लगाए। चुनावमा जाँदैछ माओवादी, तपाईँ हामी विचार गरौँ है। माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन, काङ्ग्रेस निकालेकै छ, भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर। सोध्नुहोस् तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी पार्टीलाई फाटोवादी, चुइटोवादी भएको आरोप लगाए। उनले हतारमा घोषणापत्र निकालेको समाजवादीको घोषणापत्रमा केही तुक नरहेको दावी गरे। फाटोवादी, चोइटोवादीले आफूलाई एकीकृत नाम राखेका छन् र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेका छन्। त्यसले हतारिएर घोषणापत्र निकाल्यो, त्यस घोषणापत्रमा केही पनि छैन। अध्यक्ष ओलीले अहिलेको गठबन्धन अपराधका लागि बनेको अपराधी गठबन्धन भएकाले चुनाव सार्ने षड्यन्त्र भइरहेको तर नेकपा एमाले चुनाव सार्न नदिने स्पष्ट पारे। उनले वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उत्तेजक नबनिकन अगाडि बढ्न पनि नेता तथा कार्यकर्तालाई निर्देशन दिए। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि आफू खुसी दिएको उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलहरूबीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई हटाउँदा सक्दो पहल र प्रयास भइरहेको बताउनु भएको हो। उहाँले मनोनयनमा परेकाहरूबाट पनि सहमतिमै उम्मेदवार कायम गर्न सत्तारूढ दलहरूबीच सहमति नभए पनि एमाले प्रति संकेत गर्दै प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफूहरू सचेत रहेको बताउनुभयो। सहमति भएर त्यो अनुसार नै कार्यान्वयन गर्ने मनोनयन गर्ने प्रक्रिया अगाडि बढेको छ। भलै कतिपय ठाउँहरूमा असहमति हुने, दाबी विरोध हुने भए तापनि चाहिँ मोरली त्यो स्तरमा पनि गइरहेको छ। अब वडा स्तरको सहकार्य गर्ने प्रक्रियाहरू चाहिँ अब समयको चाप सबै कुराले गर्दाखेरि चाहिँ सबै वडामा सहकार्य गरेर चाहिँ के अरे मतलब कम्प्लिट भइसकेको छैन चाहिँ। त्यस कारणले वडा स्तरको सहकारीहरूको सन्दर्भमा यो नाम फिर्ता लिने समय अवधिसम्म भए पनि चाहिँ 15-16 गतेसम्म भए पनि चाहिँ शीघ्र रूपमा चाहिँ संवाद छलफल गर्दै लगेर चाहिँ वडा स्तरमा पनि चाहिँ सकेसम्म चाहिँ सहकार्य पुर्याउन सक्यो भने चाहिँ हुन्थ्यो भन्ने ढङ्गले चाहिँ हामी त्यो दिशातर्फ वर्कआउट गरिरहेका चाहिँ छौँ। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेका कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप समेत लगाउनुभयो। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी नहुँदा मुलुकमा आयातित वस्तुहरूमा लगानी गर्न बाध्य हुनुपर्ने अवस्था आएको पनि स्पष्ट पार्नुभयो। धेरैसो जिल्लाका पालिकाहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउनु भएकी सृजना सिंहलाई प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले जितको लागि अग्रिम शुभकामना दिनुभएको छ।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको गठबन्धनको तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएकी सिंहलाई राणाले जितका लागि अग्रिम शुभकामना दिनुभएको हो। आज काठमाडौँमा आयोजित महिला भेटघाट कार्यक्रममा उपस्थित भएर राणाले सिंहलाई महानगरमा मेयर पदका लागि अग्रिम बधाई ज्ञापन गर्नुभयो। सो क्रममा राणाले महिला नेतृत्वबाट नै अब महानगरको मुहार फेर्न सकिने बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले अब महिलाबाट विकास सम्भव रहेको बताउनुभयो। सफा सुगर र हराभरा काठमाडौँ बनाउँछु भनेर यो सुन्दर नगरीलाई चाहिँ यो सांस्कृतिक नगरीलाई चाहिँ एउटा सांस्कृतिक रूपमा चाहिँ परिणत गरेर अगाडि बढ्छु भनेर उहाँले जुन दृढ विश्वासका साथ अगाडि बढ्नु भएको छ। म यसै मार्फत चाहिँ काठमाडौँ महानगरपालिकाको उपप्रमुख अहिलेसम्म मैले राजीनामा दिएको छैन। त्यसमा यो नाताले चाहिँ म के भन्न चाहन्छु भने म एकदम ज्यादै खुसी छु। तपाईहरु सबैले यहाँ सबैलाई अन्यल एउटा के छ भने अब प्रमुख नै उपप्रमुख नै प्रमुख हो भन्ने कुरा मैले चाहिँ एउटा मेरो एउटा मात्र मुद्दा थियो कि अब महिला अगाडि बढ्नु पर्छ। भोलि चाहिँ प्रमुखमा महिलाहरू अगाडि नबढिकन हामी चाहिँ कार्यकारी पदसम्म नपुगिकन हाम्रो मुद्दाहरू हाम्रो विकासहरू चाहिँ गर्न सक्दैन भन्ने कुरा चाहिँ मैले बोलि नै राखेको कुराले गर्दाखेरि आज चाहिँ यो सफलता चाहिँ मैले चाहिँ पाएको मैले अनुभव गरेको छु। काठमाडौँको सबै वडाका महिलाहरू आज एक कार्यक्रमको आयोजना गरी काठमाडौँ महानगरको नेतृत्वका लागि उम्मेदवारी दिनुभएकी सिंहलाई अग्रिम जितको शुभकामना प्रकट गरेका छन्। मेयरकी उम्मेदवार सिंह नेता प्रकाशमान सिंहकी धर्मपत्नी समेत हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेदवारले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि दलहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा र स्वतन्त्र उम्मेदवारी दिने सबैले आफ्नै जित सुनिश्चित भएको दावी गरेका हुन्। आफ्नो पक्षमा नतिजा निकाल्न दलहरू आन्तरिक रणनीतिका साथ मतदाता फकाउन लागि परेका छन्। एमालेले आफ्नो विरासत जोगाउन केशव स्थापित र सुनिता डङ्गोलाई महानगरको मेयर तथा उपमेयरको रूपमा अघि सारेको छ। काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार स्थापितले भने आफूले 2054 सालमै मेयर जितेकाले अहिले पनि आफू विजयी हुने दावी गर्नुभएको छ। एकपल्ट जित्यो है टिसी त्रिचण्ड कलेज, त्यसपछि अनवरतमा नेभी सङ्घ छ नि, त्यो पनि नेपाली काङ्ग्रेस हो किन? नेपाली काङ्ग्रेसले जिम्मा दिएपछि टिसी के हो खण्डर भयो नि। हेर्न जानुहोस् त त्यहाँ भुतमहल बनायो। यो देश जिम्मा दियो भने टिसीको अहिलेको खण्डर बनाए जस्तै बनाउँछ। मैले त्यसैले मेरो प्रथम एजेन्डा सिग्नेचर भनेको टिसीको चाहिँ पहिलो ब्याचदेखि अहिलेसम्म पहिलाको जिम्मेवार बसेर एउटा चाहिँ संसद बनाउने होइन, हाम्रो महानगरपालिका निर्णय गरेर संसद जतिको अधिकार दिने उहाँहरूले चाहिँ होइन योजना गरेपछि त्यो लाखौँ मान्छे टिसीबाट उत्पादन भए त हाम्रो विद्वानहरू वैज्ञानिकहरू सबै त्यहाँबाट उत्पादन भएछ है, प्रशासकहरू उहाँहरूप्रति मैले ट्रिब्युट दिनु परेन। एमाले काठमाडौँ आफ्नो विरासत भएको दावी गर्दै आए पनि 5 दलीय गठबन्धनका नेताहरूले भने यस पटक काठमाडौँ महानगरपालिकामा एमाले हार बेहोर्ने बताएका छन्। सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएको नेपाली कांग्रेसले आफ्नो पार्टीको जित सुनिश्चित भएको दावी गरेको छ। बितेको 5 वर्षमा एमालेबाट निर्वाचित सरकारले जनअपेक्षित काम गर्न नसकेकाले महानगरपालिकाले विकल्प खोजेको कांग्रेस नेताहरूको यसपालि जित्ने प्रभाव के बढी किन छ भने एउटा एमाले फुटेर उहाँहरूको टुटफुटको अवस्था र अहिले एमालेले खास काम गर्ने द्वितीय बहुमत भएको सरकारले खास काम नसकेको काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसकेको खानेपानी व्यवस्थापन थुप्रै यावत समाधान नगरेको हुनाले चाहिँ अहिलेको मेयरको पर्फर्मेन्स त्यति चाहिँ सन्तोष नभएको कारणले भने होइन जनताले विकल्प खोज्ने क्रममा काङ्ग्रेस पार्टीको विकल्प छैन होइन, त्यसमा काङ्ग्रेस जित्ने सम्भावना प्रबल छ यसपालि। कांग्रेस तथा एमाले आफूहरू नै महानगरपालिकाको मेयरमा विजय हुने दावी गर्दै आए पनि राजनैतिक दलहरूको विकल्प खोज्दै महानगरपालिकाको मेयरमा र्यापर बालिन शाह सहितको स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गराएका छन्। स्थानीय निर्वाचनका लागि आइतबार र सोमबार देशभरका निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गराएका छन्।
सोही क्रममा काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा सोमबार विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारसँगै दलका कार्यकर्ता तथा समर्थकहरूको बाक्लो उपस्थिति रह्यो। उम्मेद्वारहरूको समर्थनमा माहौल बनाउन नाराबाजीसँगै बाजा गाजा सहितको र्याली पनि आयोजना गरिए। प्रिन्स मिश्रको रिपोर्ट। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आइतबार र सोमबार देशभरका निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। आइतबार र सोमबार गरी 2 दिन विभिन्न राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका हुन्। सोही क्रममा काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारसँगै राजनैतिक दलका कार्यकर्ता तथा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। देशको राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा उम्मेदवारी दिने सबै उम्मेद्वारहरूको आफ्नै खालका योजनाहरू छन्। यससँगै यस पटकको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको चुनावी मैदानमा नेकपा एमाले 5 दलीय गठबन्धन राप्रपा विवेकशील साझासहित स्वतन्त्र उम्मेद्वारहरू बीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै चुनावी रणनीतिका साथ उम्मेद्वारहरू पनि जनता रिजाउने पक्षमा लागि परेका छन्। राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मतदाता आफ्नो पक्षमा पार्न घोषणापत्र समेत तयार पारेका छन्। उम्मेद्वारहरूको समर्थनमा नाराबाजी मात्रै भएनन्, उनीहरूको पक्षमा माहौल बनाउन बाजा गाजा सहित कार्यकर्ता तथा समर्थकहरू प्रदर्शनी मार्ग पुगेका थिए। स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ता गराउँदै काठमाडौँ महानगरका उम्मेद्वारहरूले मिडिया मार्फत आफ्नो योजना पस्किएका छन्। नेकपा एमालेबाट काठमाडौँ महानगरका मेयरको उम्मेद्वार केशव स्थापित र उपमेयर सुनिता डङ्गोल हुन्। स्थापितले आफू प्रमाणित मेयर भएको भन्दै गठबन्धनभन्दा दोब्बर मतले विजयी बन्ने दावी गरेका छन्। सभागृह बनाउन लगाउने र सडक चौडा गर्नेदेखि सिंहदरबारको वृक्षारोपण समेत आफूले गराएको भन्दै आफूले जित्ने स्थापितको तर्क छ। एमालेबाटै उपमेयरकी उम्मेद्वार सुनिता डङ्गोलले पनि अनुभवीहरूको अनुभव, विज्ञहरूको विज्ञता र युवाको जोशलाई एकसाथ लैजान सके मात्रै काठमाडौँ महानगरपालिकाको विकास हुने बताएकी छन्। यो सभागृह कसले लिएको? केशव स्थापितले। उद्यान तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको भकैनाको रुख को हो? मै हो। यो ल्यान्ड पुलिङ भने को हो? जहाँ गयो केशव स्थापित भयो। मेरो टिम छ यहाँ यङ मान्छे। अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा गर्नु पर्यो। मेरो लागि हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसन भन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ, अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ। त्यस्तै 5 दलीय गठबन्धनबाट मेयरकी प्रत्याशी काङ्ग्रेसकी नेत्री सृजना सिंहले भने आफूले स्थानीय निर्वाचनमा विजयी भए गरी विभिन्न महिलाको पहिचान गरेर गृहिणी भत्ता तथा विधवा पुरुषका लागि विदुर भत्ता उपलब्ध गराउने बताएकी छन्। यसका साथै उनले ज्येष्ठ नागरिकका लागि अस्पतालको व्यवस्था, डे केयर स्कुलको स्थापना गर्ने र रोजगारीको व्यवस्था गर्ने बताइन्। म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन आय स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूको छानबिन गरेर म उहाँहरूलाई गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता, उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विधुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै राप्रपाबाट मेयरका उम्मेद्वार मदनदास श्रेष्ठले आफूले चुनाव जिते पहिलो एजेन्डा नै महानगरबाट भ्रष्टाचार अन्त्य गर्ने भएको बताएका छन्। महानगरलाई व्यवस्थित गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने र ज्येष्ठ नागरिक बाटिका बनाउने उनको प्राथमिक योजना रहेको श्रेष्ठले बताएका छन्। महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ। यो अनि अर्को छ एउटा ज्येष्ठ नागरिकहरूको लागि वडा वडामा कमसेकम 2-3टा यिनीहरूको लागि ज्येष्ठ नागरिक बाटिका बनाउने एउटा योजना छ। यता वैकल्पिक शक्तिका रूपमा मानिएको विवेकशील साझाबाट मेयरकी प्रत्याशी समीक्षा बास्कोटाले पनि आफू स्थानीय तहको निर्वाचनमा विजयी भएपछि सार्वजनिक शौचालय र यातायातलाई व्यवस्थित गर्नेदेखि सरकारी विद्यालयको शिक्षामा स्तरोन्नति गर्ने योजना बताएकी छन्। त्यस्तै स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चर्चामा रहेका नेपाली र्यापर बालेन शाहले भने काठमाडौँको सडक व्यवस्थापन र उपत्यकावासीलाई खानेपानीको व्यवस्था मिलाउने सहित प्रशासनिक संरचनाको उचित निगरानी तथा
संरक्षण गर्ने प्रतिबद्धता जनाएका छन्। हामीले गर्न सकिने चिज जस्तै सार्वजनिक शौचालय 50वटा 1 वर्षभित्रमा बनाउने र त्यसपछि उपयुक्त समयमा थप्दै जाने भनेका छन्। जुन एउटा इच्छा शक्ति भएको नेतृत्व त्यहाँ पुग्ने हो भने गर्न सक्छ हैन। सरकारी स्कुलका संरचनाहरूलाई हेरेर त्यहाँका शिक्षकहरूलाई कसरी उहाँहरूको स्तर उन्नति गर्ने कुरा गर्न सकिन्छ। सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन सकिन्छ, यहाँ त नचाहेको हो नि त। र विद्युतीय गाडीमा हामीले ट्याक्स छुट दिने 3 वर्षसम्मका ट्याक्स छुट दिने र महानगरले खरिद गर्ने नयाँ चिज सबै विद्युतीय हुन्छ हैन। र के नीतिहरू बनेका छन् प्रदूषणका लागि, वातावरण संरक्षणका लागि, ती नीतिहरू पालना गर्ने भन्ने कुरा हो। अब घरबाट निस्किँदाखेरि खाल्डोमा परेर बाइक नलडाउने हैन, खानेपानीको व्यवस्था हुन्छ कि भनेर सोच्ने भएपछि चाहिँ मलाई मतदान गर्ने एउटा व्यवस्थापन यहाँ राजधानी आफैमा सबैमा सम्पन्न छ नि त। तपाईँको इन्फ्रास्ट्रक्चर गर्नुपर्ने केही पनि छैन, खासै धेरै छैन, अलिअलि छन् होला। तर यहाँनिर व्यवस्थापनको कमजोरीले गर्दा हो नि त। तपाईँको एउटा कुनै पनि काम लगाइन्छ तर त्यसको मोनिटरिङ कहिले पनि हुँदैन। भनेको तपाईँले पैसा बजेट त निकास गरिदिनु भयो त्यो कामको लागि, तर त्यो काम त्यो बजेट अनुसारले त्यही हिसाबले भयो कि भएन भन्ने कुराको मोनिटरिङ मात्रै गरियो भने पनि ओभरअल यो काठमाडौँ चाहिँ एकदमै व्यवस्थित हुन सक्छ क्या। स्थानीय तहको चुनावका लागि निर्वाचन प्रक्रिया अघि बढेसँगै यति बेला चुनावी सरगर्मी बढेको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो रणनीति र योजनाका साथ मत परिणाम आफ्नो पक्षमा पार्न कसिएका छन्। सगरमाथा टेलिभिजनका लागि प्रिन्स मिश्रको रिपोर्ट। यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि विभिन्न राजनीतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। निर्वाचन आयोगले उम्मेदवारी दर्ता गर्न आइतबार र सोमबार 2 दिनको समय तोकिदिएसँगै देशभरका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गराएका हुन्। तर विगतका वर्षहरूभन्दा यस वर्षको स्थानीय तहको निर्वाचनमा राजनैतिक दलका उम्मेदवारसँगै स्वतन्त्र उम्मेदवारी दिनेको संख्या समेत बढेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्थानीय तह निर्वाचनका उम्मेदवार तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। दलको उम्मेदवारहरूको हकमा चाहिँ पार्टीभित्र योग्य, क्षमतावान, इमान्दार कार्यकर्ताहरू चाहिँ सधैँभरि पछाडि नै पर्ने स्थिति छ। स्टिल अब अहिलेको निर्वाचनको यो जुन नोमिनेसन भयो यसलाई हेर्ने हो भने पनि सबभन्दा धनी, व्यापारी, ठेकदारहरू, ठुला नेताका पार्टीले गरेको उम्मेदवारी छनौटको प्रक्रियामै समस्या छ र पार्टीभित्र चाहिँ असल, योग्य र इमान्दार कार्यकर्ताहरू चाहिँ को उचित मूल्याङ्कन भएको छ जस्तो मलाई लागेन। हामीले चाहिँ स्थानीय तह भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि जनताको एउटा नजिकको सरकार हो कि आफैमा। जनताको एउटा नजिकको सरकार स्थानीय तहमै गठबन्धन गरेर के भन्छ चुनाव लड्नुले त यसले चाहिँ राम्रो सङ्केत चाहिँ यसले देखाएको छैन। किन भन्दाखेरि कुनै पनि पार्टी चाहिँ आफैमा सक्षम छैन भन्ने सङ्केत चाहिँ यसबाट देखेको छ। त्यसैले गर्दाखेरि आजको परिप्रेक्ष्यमा चाहिँ गठबन्धन नभइकन सबै दलहरूले चाहिँ एक्लै चुनाव लडेर आउन सके, प्रतिस्पर्धाको आधारमा आउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो देखिन्छ। के गर्छु भन्ने उद्देश्यले अगाडि बढिरहेका छन्, त्यस्तोलाई चाहिँ अहिले विजय गराउनुपर्छ भन्ने मेरो उद्देश्य हो। तर अब कस्तो हुन्छ जनताले यो कुरा बुझ्न जरुरी छ कि अब युवाहरूले अग्रसर गर्दै गर्दा अब युवाहरूको भिजन के छ र युवाहरू विकास गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू महत्त्वपूर्ण छ र त्यो कुरालाई बुझेर अबको नयाँ कार्यकर्ता, नयाँ जेनेरेसनले अब यस्तो युवालाई अगाडि सार्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिलेको निर्वाचनमा युवाहरूको सक्रिय देखेर खुसी पनि लागेको छ र जनताले के जान्नुपर्ने हुन्छ भनेदेखि अहिले युवाहरूलाई नि प्रोत्साहन दिएर युवालाई नि जिताउनपट्टि लाग्नुहुन्छ भन्ने मलाई धेरै आशा। युवाहरूले अहिले गर्ने चासो भने युवाहरूकै छ। बुढापाकाहरूको यता तनाव हुन्छ, उता तनाव हुन्छ, आफ्नो घर परिवार पनि हेर्न सक्ने रुचाएका हुन्छन्, बिरामी हुन्छ, त्यहाँ पनि गर्नुपर्ने हुन्छ। युवाहरूलाई बढी तनाव हुँदाखेरि युवाहरूलाई होइन वृद्धहरूलाई बढी तनाव हुँदाखेरि युवाहरूलाई देश बनाउनु एकदम जागृत छ, तनाव त्यति हुँदैन, खुल्ला गर्न सक्छन् भन्ने मेरो आश छ। उम्मेदवार दर्ता गर्नु मात्र, टिकट पाउनु मात्र ठुलो कुरा होइन। मेरो विचारमा के लाग्छ भने जब टिकट पाइन्छ र त्यसलाई चुनाव जितेपछि आफूले गरेका बाचाहरू कार्यान्वयनको पक्षमा आउँछ, त्यस अर्थमा मात्र जनताले चाहिँ यो देशको भविष्य कोर्न सक्छन् र हामी जनताले दिएको अमूल्य मतको चाहिँ कदर हुन्छ जस्तो मलाई लाग्दछ। जसको कारणले गर्दाखेरि चाहिँ हामीले भोग्नु परेका समस्याहरू सहज ढङ्गबाट केही हदसम्म समाधान हुन्छ जस्तो मलाई लाग्दछ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि
स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेदवार विरुद्ध आज उजुरी दिन पाइने, उजुरी उप भोलि र पर्सि जाँचबुझ गरिने। 62 दिनदेखि रुस र युक्रेन बीचको युद्ध जारी, पश्चिमा राष्ट्रले युक्रेनमा सहयोग जारी राखे, तेस्रो विश्वयुद्ध हुन सक्ने रुसको चेतावनी। र राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग, 6 जना खेलाडीहरूले सहयोग पाए। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आउँदो 30 गते हुने स्थानीय तहको चुनावका लागि मनोनयन दर्ता गरेका उम्मेदवारहरू विरुद्ध आज उजुरी दिन पाइने भएको छ। मनोनयन दर्ता गराएको व्यक्ति आयोगले तोकेको मापदण्ड अनुसार उम्मेदवार बन्न अयोग्य रहेको भएमा कारणसहित उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयमै उजुरी दर्ता गराउन सकिनेछ। हिजो र अस्ति मनोनयन दर्ता गराएका उम्मेदवारहरूको सूची कतिपय निर्वाचन अधिकृतका कार्यालयहरूले गैराती नै प्रकाशन गरिसकेका छन् भने बाँकी रहेका कार्यालयले आज प्रकाशन गर्नेछन्। यस्तै भोलि र पर्सि मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गरिने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। बिहीबार बेलुकी 5 बजेसम्ममा मनोनयन दर्ता भएका उम्मेदवारको नामावली प्रकाशन हुनेछ। 16 गते उम्मेदवारले नाम फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। 17 गते उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि 753 वटै पालिकामा उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगका अनुसार आज अपराह्नसम्म 1 लाख भन्दा बढीले उम्मेदवारी दर्ता गराएका छन्। आयोगले वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गरी उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। अमृत ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न पदमा विभिन्न दल र स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। स्थानीय तहको निर्वाचनका लागि 753 वटै पालिकामा उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। दलहरूलाई निर्वाचन आयोगले आइतबार र सोमबार गरी 2 दिन उम्मेदवारी मनोनयन दर्ताका लागि समय छुट्याएको थियो। निर्वाचन आयोगले मंगलबार अपराह्नसम्म सार्वजनिक गरेको विवरण अनुसार 1,47,274 उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। मेयर पदका लागि 3,430 जनाले उम्मेदवारी दिएका छन् भने अध्यक्ष पदका लागि 3,363 जनाले उम्मेदवारी दिएका छन्। यस्तै उपमेयर पदका लागि 2,096 जनाले उम्मेदवारी दिएका छन् भने उपाध्यक्ष पदका लागि 2,382 जनाले उम्मेदवारी दिएका छन्। वडाध्यक्ष पदको लागि 34,357 जनाको उम्मेदवारी परेकोमा महिला सदस्य पदका लागि भने 25,345 जनाको उम्मेदवारी परेको छ। यस्तै दलित महिला सदस्य पदका लागि 22,899 जनाले उम्मेदवारी दिएका छन् भने सदस्य पदका लागि 53,401 जनाले उम्मेदवारी दिएका छन्। आयोगका अनुसार प्रदेश नम्बर 1 मा 22,542, मध्य प्रदेशमा 38,787, बागमती प्रदेशमा 24,033, गण्डकी प्रदेशमा 12,787, लुम्बिनी प्रदेशमा 23,049, कर्णाली प्रदेशमा 13,403 र सुदूरपश्चिम प्रदेशमा 12,673 जनाले उम्मेदवारी दिएका छन्। आइतबार उम्मेदवारको विरोधमा उजुरी दिने निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको थियो। आयोगले वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गरी उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। यस्तै वैशाख 16 गते उम्मेदवारले नाम फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको कार्यतालिका छ। स्थानीय तहका लागि वैशाख 30 गते 35,221 जना जनप्रतिनिधिहरूको लागि निर्वाचन हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। दर्शकवृन्द, आउँदो 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ताको समय सकिएको छ र दलहरूले र स्वतन्त्र उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता पनि गराइसकेका छन्।
के छ त कतिजनाले अहिलेसम्म मनोनयन दर्ता गराएका छन्, कस्ता कस्ता उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्, यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता अमृत ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतजी। हजुर जयन्तीजी, के छ अहिले हिजो र अस्ति दलहरूलाई उम्मेदवारी मनोनयनको समय सीमा तोकेको थियो, यद्यपि केही ठाउँमा विवादका कारण मनोनयन दर्ता हुन सकेको थिएन, ढिला गरी भएको थियो कति ठाउँमा। अहिलेको अवस्था के छ? सबै ठाउँमा उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गराइसक्नु भएको हो? जयन्तीजी, तपाईँ भने जस्तै आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि देशका 753वटै स्थानीय तहमा आइतबार र सोमबार मनोनयन दर्ताको काम भएको थियो र निर्वाचन आयोगले आइतबार र सोमबार गरी 2 दिन मनोनयन दर्ताका लागि समय छुट्याएको थियो र सोही समयमा देशका सबै स्थानीय तहका प्रतिनिधिहरूले वा मनोनयन दर्ता गरेका थिए र तपाईँले भने जस्तै केही ठाउँमा विवाद पनि भएको थियो र हिजो 5 बजेसम्मको लागि मात्रै समय तोकिएको भए पनि केही विवाद भएका ठाउँमा र समय अपुग भएको ठाउँमा राति अबेरसम्म भए पनि त्यो मनोनयन दर्ता गरिएको थियो र हालसम्म अथवा दिउँसोसम्म निर्वाचन आयोगले हामीलाई जानकारी गराए अनुसार अहिलेसम्म देशभरि नै 1,47,200 भन्दा बढीले मनोनयन दर्ता गराएका छन्। जस्तो मनोनयन दर्ता गराएका व्यक्ति आयोगले तोकेको मापदण्ड अनुसार उम्मेदवार बन्न अयोग्य भएमा कारण सहित उजुरी दिन सकिने पनि निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म कतिजना विरुद्ध चाहिँ उजुरी परेको छ, यहाँसँग जानकारी होला नि? तपाईले भने जस्तै निर्वाचन आयोगले आइतबार र सोमबार मनोनयन दर्ताका लागि समय छुटाएको थियो भने आज चाहिँ मनोनयन दर्ता गरेका विरुद्ध उजुरी दिन सक्ने समय पनि निर्वाचन आयोगले तोकेको थियो र सोही समयमा विभिन्न जिल्लामा विभिन्न ठाउँमा उजुरी आएको भए पनि त्यसको आधिकारिक प्रमाण चाहिँ अझै पनि भइसकेको अवस्था छैन भने यद्यपि ललितपुर महानगरपालिकामा नेपाली कांग्रेस अथवा सत्ता गठबन्धनबाट साझा उम्मेदवार दिएका हालका मेयर समेत रहेका चिरीबाबु महर्जन विरुद्ध उजुरी परेको छ। उनी विरुद्ध करिब 2 अर्ब भन्दा बढीको पछौटे नगरेको आरोपमा उनी विरुद्ध उजुरी परेको छ भने यस्तै ललितपुर महानगरपालिकामा नेकपा एमालेका तर्फबाट उपमेयरमा उम्मेदवारी दिएकी मन्जिला साखे विरुद्ध पनि उजुरी परेको छ। उनी विरुद्ध राजेन्द्र बहादुर खड्कीले चाहिँ उजुरी दिएका छन् र उनीहरू दुवैको उजुरी निर्वाचन अधिकृतको कार्यालयमा दर्ता भइसकेको छ र भोलि यस बारेमा छानबिन गरेर निर्णय लिने निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी गराएको छ। अमृतजी, अलिकति प्रसङ्ग काठमाडौँतिर मोडी मैले, जस्तो काठमाडौँ उपत्यकामा चाहिँ अलिकति मनोनयन दर्ता गर्नेहरू उम्मेदवारहरू बिचमा चाहिँ यसो हेर्दा उनीहरूको चुनावी एजेन्डाहरू सुन्दा चाहिँ के लाग्छ भने अलिक बढी नै कम्पिटिसन हुने पनि देखिएको जस्तो छ। के छ, उनीहरूले कस्ता कस्ता एजेन्डाहरू लिएर जनतामाझ जाने तयारी गरेका छन्? यस्तो छ, काठमाडौँ महानगरपालिका देशकै सबैभन्दा धेरै मतदाता भएको महानगरपालिका हो र 77वटै जिल्लाका मानिसहरू यस काठमाडौँ महानगरपालिकामा बस्दै आएका छन् र विशेष गरी महानगरपालिकाको चासो चर्चा हुने गर्दछ 6वटै महानगरपालिकाको, तर पनि विशेष गरी काठमाडौँ महानगरपालिकाको अझ धेरै चर्चा हुने गर्दछ र त्यसै कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिकामा मेयर पदमा उम्मेदवारी दिनेहरूको सङ्ख्या पनि धेरै छ। यसको अर्को एउटा कारण भनेको के हो भने कतिपय सङ्घीय मन्त्रालयको बजेट भन्दा पनि काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ धेरै हुन्छ। त्यसकारणले गर्दाखेरि कार्यकारी पदमा रहेर धेरै बजेट चलाउन पाउने र काम पनि धेरै गर्न सक्ने भएकाले धेरै मान्छेहरूले आफ्नो इच्छा देखाउनु उम्मेदवारी देखाउनु स्वाभाविक नै हो। जस्तो काठमाडौँ महानगरपालिकामा हालसम्म नेकपा एमालेले केशव स्थापितलाई मेयरको पदमा उम्मेदवार बनाएको छ भने काङ्ग्रेसबाट सिर्जना सिंह, राप्रपाबाट राप्रपा र स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी दर्ता गराएका छन् र विशेष गरी काठमाडौँ महानगरपालिकामा वर्तमान मेयर विद्यासुन्दर साक्यले जनअपेक्षित काम नगरेको भन्दै गुनासो छ। चौतर्फी जनताहरू आक्रोशित पनि भएका छन्। जनताहरूले विद्यासुन्दर साक्यप्रति असन्तुष्ट जनाएका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन हुन सकेन, खानेपानी ढल निर्माण यता त्यसपछिदेखि लिएर यो सम्पदाहरूको पनि संरक्षण हुन नसकेको भनेर तीव्र आलोचना खेपेका साक्य विरुद्ध अहिले उम्मेदवार दिनेहरूले यिनै कुरालाई मध्यनजर गर्दै आफ्नो उम्मेदवार
उम्मेदवारी दिएका छन्। जस्तो अहिले उम्मेदवार दिने सबै जसोले चाहिँ म काठमाडौँ महानगरपालिकाको फोहोरको व्यवस्थापन गर्छु, काठमाडौँ महानगरपालिकामा पानीको व्यवस्थापन गर्छु र काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण सम्पदाको संरक्षण गर्छु भनेर उनीहरूले प्रतिबद्धता सार्वजनिक गरेका छन्। जस्तो यसो हेर्दा सबै उम्मेदवारहरूले चाहिँ एकै प्रकारको तयारी गरेका छन्, एउटै एजेन्डा बोकेर चाहिँ जनताको घर दैलोमा जाने तयारी गरिरहँदा अब काठमाडौँका जनताले चाहिँ कस्ता जनप्रतिनिधिहरूलाई चुन्छन् होला यहाँको विचारमा? यस्तो छ, जबसम्म मतदाताले हालेको मतगणना नगरेसम्म यसैले जित्छ भनेर भनिहाल्ने अवस्था भने छैन। किनभने काठमाडौँ महानगरपालिकामा जनताहरू निकै चेन्जेबल छन्, उनीहरूले कुनै पनि बेला कुनै पनि मान्छेलाई परिवर्तन गर्न सक्छन्। अब यद्यपि अघिल्लो निर्वाचनको आँकडा हेर्ने हो भनेदेखि विद्यासुन्दर साक्यले 64,000 मत ल्याउनु भएको थियो भने काङ्ग्रेसको उम्मेदवारले पनि 45,000 को हाराहारीमा मत ल्याउनु भएको थियो। र यस्तै स्वतन्त्र रूपले उम्मेदवार दिनुभएका विवेकशील साझाकी रन्जु दर्शना र तत्कालीन विवेकशील पार्टीकी रन्जु दर्शना र साझा पार्टीका उम्मेदवारले पनि 18,000 मत ल्याएको अवस्था थियो र दुईटैको मत जोड्नियो भने 45,000 को हाराहारीको मत थियो। अब यसपालि मतदाता पनि बढेको अवस्था छ र यसपालि अघिल्लो निर्वाचनमा उठेका दुईटा उम्मेदवार नउठेको खण्डमा चाहिँ अब यसै भन्न सक्ने अवस्था पनि छैन अहिले। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी दर्ता भइसकेको छ र अहिलेसम्म 1 लाख भन्दा बढीले उम्मेदवारी दर्ता गराएका छन् र अहिलेसम्म 2 जना विरुद्ध मात्रै उजुरी परेको उहाँले जानकारी गराउनुभयो। अब बाँकी समाचार। कैलालीको कैलाली गाउँपालिका 7 स्थित विपतपुर मुक्त कमैया शिविरमा भीषण आगलागी भएको छ। गहुँको नलमा लगाइएको आगो फैलिएर गाउँमा पुगेको हो। 73 घरधुरी रहेको सो गाउँका केही घर मात्रै आगलागीबाट जोगिएका छन् भने अधिकांश घर जलेर ध्वस्त भएका छन्। आइतबार दिउँसो लागेको आगो सोही दिन साँझ मात्र नियन्त्रणमा आएको थियो। आगलागीबाट खाद्यान्न लत्ता कपडा जलेर नष्ट भएपछि स्थानीयको बिचल्ली भएको छ। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 स्थित विपतपुर मुक्त कमैया शिविरमा भीषण आगलागी हुँदा अधिकांश घर जलेका छन्। 73 घर रहेको शिविरमा आगलागीबाट 60 घरमा पूर्ण क्षति भएको छ भने अन्य घरमा अधिकांश क्षति पुगेको छ। आइतबार दिउँसो लागेको आगो नियन्त्रणमा लिन टिकापुर र गौरीगञ्ज नगरपालिका तथा धनगढी उपमहानगरपालिकाको गरी 4वटा दमकल प्रयोग गरी सोही दिन साँझ आगो निभाइएको थियो। घरभित्र रहेको अन्नपातदेखि केही पशुपक्षी समेत जलेर नष्ट भएको वडा अध्यक्ष कमल प्रसाद चौधरीले जानकारी दिए। कैलाली गाउँपालिका अन्तर्गत 7 नम्बर वाडाको विपतपुर मुक्त कमैया शिविर जुन आजको भीषण आगलागीले टोटल परिवार संख्या घरधुरी संख्या भनौँ 73वटा हो, जसमध्ये 90% पूर्ण रूपले क्षति भइसकेको स्थिति छ। 73 मध्येको 90%, बाँकी 10% फेरि त्यसमा छटबिछट आफ्नो सामान, मेरो सामान कुन हो कहाँ हो केही छैन, जटिल लुगाहरू लगाछन् त्यो मात्रै कतिपय घरको बचिया छ, जसमध्ये अब महत्त्वपूर्ण कागजातहरू पनि जलेर नष्ट भएको स्थिति। तपाईँको सुँगुर गोरुहरू लगायत अब घर त पूर्ण रूपले क्षति भइसकेका छ। घरमा रहेको अन्नपात लगायत लत्ता कपडा जलेर नष्ट भएपछि शिविरका नागरिक अहिले बिचल्लीमा परेका छन्। घर सहित सबै खाद्यान्न तथा सम्पत्ति नष्ट भएपछि उनीहरू बिचल्लीमा परेका हुन्। ठेगान पनि छैन, खाने सुरुमा त अहिले खानको लागि हामीलाई खाना र बस्नको लागि व्यवस्था गरिदिनु पर्यो। रहेको यो घर बनाउने काठहरू सबै जलेर त्यो पनि नष्ट भइसकेको छ हैन, त्यसको लागि पनि व्यवस्था गरिदिनु पर्यो सरकारले। अब आगलागीको खबर भएसँगै छिमेकी स्थानीय तहसँग समन्वय गरी आगो नियन्त्रणमा लिएको गाउँपालिकाले जनाएको छ। यससँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगलागी पीडित परिवारलाई गाउँपालिकाले चाउचाउ, चिउरा लगायतका खाद्यान्न सामग्री उपलब्ध गराएको छ। तत्काललाई गाउँपालिकासँग भएको स्रोत साधनबाट राहत उपलब्ध गराएको र प्रदेश सरकारसँग पनि आगलागी पीडितका लागि थप राहत सामग्री माग गरेको गाउँपालिकाले बताएको छ।
12:30 बजेतिर आग लागि भयो र 4:30 बजेतिर आंशिक रूपमा नियन्त्रण भयो। अझै पनि तपाईँहरू देख्न सक्नुहुन्छ केही ठाउँमा अझै पनि आगो बलिरहेको अवस्था छ र विशेष गरी अग्नि नियन्त्रणका लागि हामीले धनगढी उपमहानगरपालिकाको दमकलले हामीलाई सहयोग गर्यो। त्यसै गरी टिकापुर नगरपालिकाको दमकल पनि हामी कहाँ आइपुग्यो र गौरीगङ्गा नगरपालिकाको 3टा दमकल, स्थानीय प्रशासन, हामीसँग यहाँ स्थानीय प्रशासन, बीओपी, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मी साथीहरू, स्थानीय जनता, अन्य पडोसी गाउँका मान्छेहरू आएर चाहिँ अग्नि नियन्त्रणमा सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। आगलागीबाट ध्वस्त बनेको विपदपुर मुक्त कमैया शिविरका बासिन्दाहरूले तत्काल खाद्यान्नको व्यवस्थापनका लागि माग गरेका छन्। आगलागीबाट सबै सम्पत्ति खरानी बनेपछि उनीहरूले राहत उपलब्ध गराउन पनि माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा नेपाल फोटो पत्रकारहरूले फोटो प्रदर्शनी गरेका छन्। आज बसन्तपुरमा पिज क्लब र नेपाल फोटो पत्रकार मञ्चले खुल्ला फोटो प्रदर्शनी गरेको हो। प्रदर्शनीमा फोटो पत्रकारहरूले पत्रकारिता गर्दै गर्दा भोगेका दुःख र जोखिमहरूलाई अभिव्यक्त गर्ने किसिमका 30वटा फोटोहरू राखिएका छन्। प्रदर्शनी आज एक दिन मात्रै चल्ने नेपाल फोटो पत्रकार क्लब पिज क्लबकी अध्यक्ष श्रुति श्रेष्ठले बताउनु भएको थियो। प्रदर्शनीमा फोटो पत्रकारहरूले काम गर्ने क्रममा कतिको जोखिम, सङ्घर्ष र चुनौती मोलेर काम गरिरहेका हुन्छन् भन्ने देखाउने गरी फोटोहरू प्रदर्शनी गरिएको उहाँले बताउनुभयो। त्यसैगरी फोटो पत्रकारिताको इतिहासको बारेमा पनि सर्वसाधारणलाई जानकारी गराउने हिसाबले खुल्ला रूपमा प्रदर्शनी गरिएको उहाँले उल्लेख गर्नुभयो। लेन्सबाट फोटो पत्रकारिता मूल नारा दिई गरिएको फोटो प्रदर्शनीका लागि नेपाल पत्रकार महासङ्घ र सेन्टर फर मिडिया रिसर्च नेपालले सहयोग गरेका छन्। त्यसैगरी 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसकै अवसरमा बसन्तपुरमै राष्ट्रिय फोटो पत्रकार समूह नेपालले पनि नेपाल इन लकडाउन नाम दिई फोटो प्रदर्शनी गरेको छ। सो प्रदर्शनीमा कोभिड-19 महामारीका कारण भएको लकडाउनको समयमा खिचिएका फोटोहरू प्रदर्शन गरिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि 62 दिनदेखि रुस र युक्रेन बीचको युद्ध जारी। पश्चिमा राष्ट्रले युक्रेनमा सहयोग जारी राखे तेस्रो विश्वयुद्ध हुन सक्ने रुसको चेतावनी। र राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग। 6 जना खेलाडीहरूले सहयोग पाए। राष्ट्रिय खेलकुद परिषद राखेपा अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले विभिन्न खेलका खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग प्रदान गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA एक कार्यक्रमको आयोजना गरी कोषले आज 6 जना खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग प्रदान गरेको हो। आर्थिक सहयोग पाउनेमा भलिबल खेलाडी रिया कुँवर, ITF तेक्वान्दोका दीपक गौतम, करातेकी कोपिला विष्ट, ब्याडमिन्टनकी रिमा राजवंशी, करातेका विष्णु नेपाली र एथलेटिक्सका जितबहादुर केसी छन्। कोषले घुँडाको चोटको उपचार गराइरहेकी रियालाई 63,929 रुपैयाँ, सालजोड चोट बोकेका दीपकलाई 87,914 रुपैयाँ र घुँडाको चोट बोकेकी कोपिलालाई 75,000 रुपैयाँ, घुँडाकै चोट बोकेकी सीमालाई 80,000 रुपैयाँ, पक्षघात भएका विष्णुलाई 1,25,000 र एथलेटिक्सको गणसफा गर्ने क्रममा हातको चोट बोकेका जितबहादुरलाई 1,25,000 सहयोग प्रदान गरेको हो। सबै खेलाडीलाई राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले उक्त रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओली सत्ता गठबन्धनका दलहरूप्रति आक्रमण। आपराधिक कार्यका लागि गठबन्धन बनेको गम्भीर आरोप। संविधान विरोधीलाई हाबी हुन नदिने माओवादी नेता गुरुङको दृढता।
देशको आर्थिक अवस्था कमजोर हुनुमा एमाले अध्यक्ष ओली दोषी रहेको आरोप। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेदवार विरुद्ध आज उजुरी दिन पाइने, उजुरी उप भोलि र पर्सि जाँचबुझ गरिने। बैसठी दिनदेखि रुस र युक्रेन बीचको युद्ध जारी, पश्चिमा राष्ट्रले युक्रेनमा सहयोग जारी राखे, तेस्रो विश्वयुद्ध हुन सक्ने रुसको चेतावनी। र राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग, 6 जना खेलाडीहरूले सहयोग पाए। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।